एक दिन नारद जी डुली सकल लोक आया नजिकमा जस देख्यो रावणले र पाउ परि झट बिन्ती गर्यो यो तसै हे सर्वज्ञ मुने लडाकी बलिया बिर्छन् कहाँ सो कही पाओ लाग्नु हवस गर्या बिनती यो खुब लड्न इच्छा भई रावणका यी कुरा सुनेर मुनिले मनले विचार खुब गरी भन्छन् को भनु छैन वीर अरू त यहाँ तिमीले सरी तिम्रो मनसुब पूर्ण गर नसकने बिर्सोए त दिपमा गया मिल्छन् जाऊ तही नजाऊ कहीँ लौ खुब लड्न मनसु भया जो विष्णुको पूजना नित्य गर्छन् जो विष्णुका बहुलीदेखि मर्छन् त्यस्ता महात्मा तहीँ बस्न जान्छन् त्रैलोक्यका वीर उनी तुच्छ मान्छन् नारदका यी वचन सुनिकन त झट पुष्पक विमानमा चढी सिद्धि पनि पुग्दछु पनि चल्यो रावण त त्यसै घडी स्वद्वीप नजिक पुगेपछि विमान पुष्पक नचल्ने भयो ओर्ल्यो पुष्पक देखि हिम्मत थियो पैदल दगुर्दै गयो सद्दी पुगी प्रवेश गरौँ पनि मनसुब गरे थियो जस धाया सुन्दरी नारी घेरी चहुँ ओर आश्चर्य मान्यो तसै एउटीले गई जल्दी पक्रिकन सवृतन त सोधी भई अर्कीले अझ अर्कीले धरी लिँदा चेत्यो तहाँ त्यो गई उम्क्यो स्त्रीहरू देखि बल्ल र तहाँ आश्चर्य मान्यो पनि मर्छु मै पनि विष्णु देखेर यहाँ आएर बस्छु भनी जल्दी मरण निमित्त खुब छल गरी सीताजीलाई हर्यो लङ्कामा लगी मातृव जननीको सेवा पनि खुब गर्यो राम नामले परमेश्वरै हुनुभयो मालुम छ सबका गति क्या बिन्ती गरौँ धेर हजुर त सबका साची जगतका पति मेरो यही चरित्र गाएर रहोस् यो लोक संसार भनी गर्नुहुन्छ यहाँ अनेक तरहका संसारी लीला पनि यही रिचित रामको स्तुति गरी खुस भई अगस्ती गया संसारी सरी भई अनेक विषय भोग श्री राम गर्दा भया फर्क्यो पुष्पक विमान कुबेर सित गई रामकै हजुरमा गयो फर्के नाथ कुबेरका हुकुमाले यो बिन्ती गर्दो भयो अहिले रावणले जितिकन लियो सेवा उसैको गरिस अहिले श्री रघुनाथले जित लिँदा उनका अधीनमा परिस खोपियो योग्य भयो अझै पनि त जा सेवा प्रभुकै गरी आउनु तैँले यहाँ जब त रामा बैगुन त जान्छन् फेरि हुकुम यति कुबेराले पनि गर्या ख्वामी पुग्या थिया जसै मन्जुर सोही हुकुम गरिकन फिर्या खुस भई हजुरमा तसै पुष्पको विनती सुनेर रघुनाथजीको हुकुम भो पनि
अहिले जा त म सम्झुला त उबखत चाँडो त आएस भनी पुष्पकलाई विदा दिएर रघुनाथले राज्यको भोग गर्या। जसको राज्य महाबुढा पछि राही बालक नै कहिले मर्या। यस्तो राजप्रभुले गर्या सकलाको आनन्दमय काल गयो। श्रीरामको तै राज्यमा पनि ठुलो आश्चर्य एक दिन भयो। श्रीरामको लडिका मरेछ र पिता रुँदा रहेछन् कहीँ। देख्या श्री रघुनाथले तब विचार राख्या प्रभुले तही। क्याले यो विधि भो भनिकन विचार गर्दा भयो याद जस। तब गर्थ्यो कहीँ सूत्र जङ्गल विषे उसलाई मार्या तसै। तब गर्ने जब सूत्र मारिदिनु भो उठ्यो लडिका अनि। ब्राह्मण खुसी भया गयो परधामा त्यो सूत्र चाहिँ पनि। यस्तै रिचर पालना गरिलिँदा दुखी भएनन् कहीँ। कोटी लिङ्ग पनि स्थलै स्थल विषय थापे प्रभुले तही। संसारको सुख भोग गराउनु भयो सीताजीलाई पनि। यही गाएर लोक तरुण भनी गर्या स्थापन कथाको पनि। सीता मात्र थिइन् प्रिय प्रभुजी कि राजर्षिको चाल धरी। शिक्षा खातिर गादीमा बसी अनेक राजका अनेक काम गरी। 10,000 जब वर्ष राज गरी बित्या काल त यसै बिचमा सीताले रघुनाथका चरणमा बिन्ती गरिन् एक तहा। हामीत नित्य हजुरका चरण कि दासी महुटा पनि। पर्छन् आएर पाउमा मसित खु बर्मादी देउता पनि। गर्छन् बिन्ती हजुर अघि गइदिया आफै प्रभु राम पनि। पाउ लाग्नुहुनेछ युक्ति यही हो वैकुण्ठ जाने भनी। भन्छन् बिन्ती गर्या हजुरसित सबै ब्रह्मादिको मत पनि। जस्तो गर्न उचित हो उही हवस खामी जनाने भनी। सीताले विनती गरिन् र रघुनाथज्यूको हुकुम भो तहा। बेस भन्छन् सब गर्नु पर्दछ यसो वैकुण्ठ जाँदा महा। लोकको एक अपवाद लगाएर तिमीलाई बडो बन महा। लान्छु त्याग पनि गर्छु जानु तिमीले वाल्मीकि आश्रम महा। अहिले गर्व छ जन्मनन् दुई कुमार बिरबिर तिमीले पनि। लोको यो अपवाद मेट्छु अब त पस्छु मनिया भनी। यहीँ आएर लोकका बिचमा हानि यहीँ पसौली जस। फाट्निन् धरतिर ताहीँबाट तिमीले वैकुण्ठ जानु तसै। यसले तिमी जाउली जब अघि केही काल बसीमै पनि। आउँला किन बस्दछु कहीँ सक्या यही सुर छ मेरो पनि। जानको ए सुर निश्चय गरी श्रीराम सभामा गया। हाम्रो यस अपयस के छ दुनियाँमा यही सोद्धा भया। सबले बिन्ती पनि गर्या हजुरको बोल्छन् यसै यस भनी। एक्ले पछि क्या भन्यो कि महाराज एक सुन्छु अभ्यास पनि।
रावणले वनमा हरि घर लगी केही दिन त राख्यो पनि। यस्तै हुन् सीता उनैकन घरै ल्याएछ चोखी भनी। यस्ता स्त्री पनि चोखी हो भनी यहाँ राजै त राख्छन् भन्या। चोखी कुन रहली यहाँ अब उप सम्पूर्ण बेसै बन्या। भन्छन् अपसाय यही मात्र भनी यो बिन्ती गरे थियो जसै। लक्ष्मणजी गणदाकी ल्याउन हुकुम दिए प्रभुले तसै। हुकुमले रघुनाथका हजुरमा लक्ष्मण पुग्यथ जस। सुन्नेलाई कठिन हुने अति कठोर हुकुम भयो यो तसै। हे भाइ सीताजीलाई अहिले त्याग गर्नु मैले पर्यो। चोखी जानी लिँदा त दुर्दशा बहुत लोकले मलाई गर्यो। सीतालाई चढाई जल्दी रथमा वाल्मीकि आश्रम जहाँ। जो ताहीँ नजिका गएर वनमा छाडेर आऊ यहाँ। उत्तर केही गर्यौ भने त तिमीले मार्यौ म अहिले मर्या। भाइ भोलि बिहान लानु वनमा हुकुम त यही हो गर्या। लक्ष्मणले जब यो हुकुम कन सुन्या ठुलो सकसमा परी। प्रातःकाला महा उठेर बढिया एक्र तयारी गरी। सीतालाई चढाई जल्दी वनमा छोडेर आया पनि। लागिन गर्न बिलाप सीताजी वनमा छोड्या मलाई भनी।